आमा यो कस्तो अचम्मको शब्द छ। हजारौं भावनाहरू सँगै मिसिएर आउँछ यो शब्दसँगै। आमा एउटा शब्द नठान्नु होला, यो सृष्टि हो, यो चराचर ब्रह्माण्ड हो। यो शब्द, यो शब्दभरि एउटा सृष्टि सामेल छ, एउटा ममता, एउटा सुरक्षा, एउटा शिक्षक, एउटा स्नेह, एउटा अनुशासन, एउटा आत्मीयता, एउटा आशा, एउटा भरोसा, एउटा सृष्टि, के होइन आमा। प्रकृतिमा पनि यसो नजर दौडाएर हेर्नुहोस्, बरु बुबाको त्यति महिमा छैन जति आमाको छ। यी जीव जन्तुहरू जनावरहरू पनि बुबा बिना नै आमाकै जिम्मेवारीमा हुर्किन्छन्। हुर्काउने, सुरक्षा दिने र यो संसारसँग जुझ्न तयार गर्ने मेरो यो सीमित शब्दहरूबाट ती असीमित शक्तिको व्याख्या गर्न खोज्नु मेरो मूर्खता मात्र हो। यी समुद्रको म एक थोपा त के, त्यो थोपाको करोडौं भागको एक भागको पनि भन्न सक्दिन। मैले यसरी आमाको व्याख्या गरिरहँदा तपाईँमा पनि केही परिवर्तन भयो होला। एकछिन अगाडिको तपाईँ र अहिलेको तपाईँ बीच परिवर्तन पक्कै आयो होला। हो, त्यस्तै एउटी आमाको कथा लिएर आएको छु। आमा शब्द ठुलो कि आमा व्यक्ति ठुलो? आमा शब्द र आमा व्यक्ति बीच केही भए पनि फरक गर्न सक्नुहुन्छ यो फिल्म हेरिसकेपछि। सन् 2009 आएको कोरियन फिल्म मदर यानि आमाको कथा लिएर आएको छु। आइएमडीबीमा 10 7.8 पाएको यो कथामा क्राइम, ड्रामा र मिस्ट्री लोतपोत छ। आफ्नो अपाङ्गा छोरालाई निर्दोष साबित गर्न एउटी असहाय र एक्लै आमाले कुन हदसम्म जान सक्छिन्, त्यसैको वृत्तान्त छ यो फिल्ममा। आउनुहोस् कथा सुरु गरौँ। एउटी अद्वैंशी महिला देखिन्छ, सरोतोमा चरक चरक जडीबुटी काट्दै हुन्छन् र आफ्नो काम लगनका साथ गरिरहेकी हुन्छन्। तर उसको नजर भने बारम्बार सडकमा कुकुर समातेर बसेको उसको अपाङ्गा छोरोतिर हुन्छ। जडीबुटी काट्दा काट्दै उसको औँलासम्म पुगिसकेको हुन्छ, तर उसको नजर उसको छोराबाट एकछिन पनि हटेको हुँदैन। त्यो व्यस्त सडक, गाडीहरू आउजाउ गर्ने भिडभाड भएको सडक हुन्छ। हेर्दा हेर्दै 81 आएको एउटा कारले ड्याम्म डुजुनलाई ठोकाउँछ। उसकी आमा दौडिएर त्यहाँ पुग्छिन्। त्यो सुस्त मनस्थितिको डुजुनले आमालाई ठेलेर त्यो गाडीतिर दौडिन्छ। त्यो खुन डुजुनको होला भनेर उसले सोचेकी हुन्छन्, तर जडीबुटी काट्दा आफ्नै औला काटेको हुन्छ। छेउकी महिलाले देखाउँदा उसको होस फर्किन्छ। उसको साथीले कारलाई खेद्न सहयोग गर्छ। उनीहरूले त्यो कार चढेर उनीहरूलाई पछ्याउन थाल्छन्। अलि पर गल्फ खेल्ने पार्किङमा उनीहरूको गाडी भेट्छन्। गाडीलाई उडी उडी कि खान्दा डुजुन आफै पछारिन्छ। उता सरौतोबाट एक थोपा खुन चुहिन्छ। डक्टरले मेडिकलमा उपचार गर्दै गर्दा छोराकी चिन्ताले फोन गरिरहेकी थिइन्। यो कहाँ गयो भन्दै पिर परिरहेको थियो आमालाई। उता छोरा भने गाडी कुदाउने मान्छेहरूलाई खोज्दै गल्फ कोर्समा गएर पोखरीमा छरिएका बलहरू गोजीभरि लुकाउँदै हुन्छ। आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भने जस्तै सुस्त मनस्थिति भन्दा पनि अलिक गोजाङ्रो हुन्छ डुजुन। ती गल्फ खेल्न आएका ती बुढाहरूको गाडीले ठोक्काएको हुन्छ। डुजुन र उसको साथी जङ्गलमा भाटा लिएर बस्छन्। नजिकै गाडी आएपछि डुजुनले बाटो छेक्छ, तर उसलाई डर लाग्छ र डराएर भाग्छ। उसको साथीले गाडी रोकेर बवाल गरिदिन्छ। एकछिनमा डुजुन पनि भाटा बोकेर दौडिरहेको हुन्छ। ती बुढाहरूलाई डुजुनले लडी लडी कुर्छ। एकछिनमा बुढाहरू एक छेउमा र डुजुनको उसको साथी एक छेउमा थानामा बसेका हुन्छन्। पुलिसले उनीहरू बीच समझदारी गराउँदै हुन्छ। गति छाडा, किन गाडीको ऐना फुटाइस भन्दै डुजुनलाई एउटा बुढोले गाली गर्छ। गति छाडा शब्द यस्तो शब्द हुन्छ, त्यो सुन्ने बित्तिकै डुजुनको पारो तात्छ। यो शब्द सुन्ने बित्तिकै ऊ कसैलाई चिन्दैन, कुट्न थाल्छ। गति छाडा शब्द उसलाई ट्रिगर गर्ने शब्द हुन्छ। कसैले गति छाडा भनेको सुन्ने बित्तिकै उसलाई औधी रिस उठ्छ। यो शब्द सुन्दा उसलाई यति रिस उठ्छ, कुट्न त के उसले मान्छे मारेको पनि चाल पाउँदैन। थानामा गति छाडा भने त्यो बुढोलाई गोद्दा सबैले छुट्याउन हम्मे हम्मे पर्छ। एकछिनमा आमाले सबै पुलिसवालाहरूलाई जुस एउटा बोतलमा ल्याएर दिन्छन्। सबैलाई जुस बाँड्दै हुन्छन्। घरमा आमा छोरा खाना खान बसेका थिए। डुजुनलाई सानो बच्चा जस्तो गरेर आमाले खाना दिइरहेकी हुन्छन्। उसले छोरालाई अति नै माया गर्ने गर्थिन्। त्यो गोजाङ्रो डुजुनले आमालाई सबै कुरा भन्छ। उसले आज पक्कै एउटा राम्रो तरुणी केटी हेर्छु भन्दै हुन्छ। उसँग सुत्छु भन्दा उसको कुरा सुनेर आमालाई हाँस उठिरहेको हुन्छ। चिन्ताई डुजुनको साथी हुन्छ, तर डुजुन भन्दा बाठो मान्छे हुन्छ। उनीहरू बीचको दोस्ती आमालाई मन परेको हुँदैन। आमालाई यसले कुनै स्वार्थले दोस्ती गर्छ जस्तो लाग्छ। उसको लाटो छोरा जिनलाई उसले पक्कै फाइदा उठाउँछ जस्तो लाग्छ। ऊ खाँदा खाँदै उड्छ, उसले दबाईको झोल खानै बिर्सेको हुन्छ। आमाले बटुकै बोकेर बस स्टेसनसम्म पुगेर उसलाई पिलाइदिन्छन्। ऊ भने बच्चा जस्तो सुसु गर्दै दबाईको झोल पिउँछ। उसले दबाईको झोल पिउँदै गर्दा गाडी आइपुग्छ। ऊ हतारिँदै पिउँदा पिउँदैको जुस छोडेर बसमा चढ्छ। उसकी आमा घर गुजारा गर्नको लागि आयुर्वेदिक औषधि पसल र एक्युपञ्चर चलाएर बस्छिन्, तर लाइसेन्स बिना नै उसले आफ्नै तरिकाले त्यो काम गरिरहेकी हुन्छन्। उपचार गर्न आएकी ती महिलासँग जुन कि आमाले केही पैसा सापटी माग्दै गर्दा उता जुन भने पुरै मातेर जुल्लु भएको हुन्छ। उसले चिनेकै मान्छेको भट्टीमा गएर ड्रिङ्क्स गरिरहेको हुन्छ। उसको साथी जिन्ताईलाई आउनु भनेको हुन्छ, तर ऊ आएको थिएन। कल उठाउँदा आमाले छिटो आइज भन्दै कल गरेकी थिइन्। कति फोन गरेको, एकछिनमा आउँछु भन्दै थर्काउँछ।
먼저 그냥 자라니까 엄마. 마티라 니다에게 루준라이 버티 버슬에 안티레 우타우친 우세가 와가리스키 조리상아 마티라 마카 버데 훈차 사우니리 바이르텔 딘친 보이사 번데거다 두 고장그로레 어기 골프 코스마 조르게 볼 딘차 두 골프 볼 니데거다 우차카 버레 헤르친 유 골프 볼라 야드거누라 우타 골프 코스마 파니마기 파레 골프 스틱 거슬리 우타우데 훈차 루준 서크마 헤르데거다 버티 버슬기 조리저스테 요리 케티 데케라 우성성이 우스테 퍼치온 탈차 우 마티 저르친 우 뿌리 마티가 훈차 루준 호스마 우타이나 티케티상 성성에 잔 탈차 티케티 어디야로 코타 저스토마 퍼신 로테야 건굴 어디야로 훈차 우스테 타우타 헤르데 훈차 마티바 투로 둥가 커스다 루준레 전레 락데이나 अलमल अलमल गर्दै के गर्दै हुन्छ एकछिनमा घर पुगेर रुजुन आमा सुतेको ठाउँमा सुत्छ बिहानती पुलिसहरू एउटा घरमाथि झुल्दै गरेको युवतीको लासलाई निरीक्षण गर्दै हुन्छन् सिरिन हाई स्कुलमा पढ्ने केटी एन्जङ हो भन्दै उनीहरूले मुचुल्का उठाइरहेका हुन्छन् घरको छतबाट आदि छोरी बाहिर निकालेर टाउको तल पारेर मारिएको हुन्छ मानसिक अवस्था ठिक नभएकी एक्ली हजुरआमासँग बस्ने ती केटीको कसले हत्या गर्यो भन्दै अनुसन्धान सुरु हुन्छ यो ठाउँमा धेरैपछि मर्डर केस भएको भन्दै पुलिसले कुरा गर्दै हुन्छन् फोरेन्सिक टिम सहित अनुसन्धान सुरु हुन्छ लासको छेउमा भेटेका प्रमाण हरुलाई नम्बर दिएर राखिएको हुन्छ पुलिस अफिसर जिमुनले लासलाई निहालेर हेर्छ उसले खुट्टाको छेउमा केही अनौठो वस्तु भेट्छ जडीबुटी बेच्दै गर्दा आमाले रुजुनको छेउमा पुलिस जिमुनलाई परबाट उनले देख्छिन् उसले के भन्दै आफूतिर लैजान तान्दै हुन्छ यसरी पुलिसले तान्दा रुजुन अनौठो मान्दै हेर्छ उसकी आमाको मनमा पनि चिसो पसेको हुन्छ आफूसँग जानै नमानेपछि जिमुन आवेगमा आउँछ र बलजफत गरेर रुजुनलाई घिसार्दै गरेको आमाले देख्छिन् र आत्तिन्दै दौडिन्छिन् ऊ छेउमा पुग्दा नपुग्दै कार दौडिन्छ उसकी आमा आत्तिँदै गाडीलाई दौडिएर पछ्याउँछिन् रुजुनले पनि उसकी आमा दौडिएको देखेर आमा आमा भन्दै कराउँछ एउटी बुढी महिला यसरी गुटुटु दौडिएको ड्राइभरले पछि हेर्छ उसको ध्यान भङ्ग हुन्छ र अर्को गाडीले एक्कासी आएर ठोकाउँछ दौडिँदै आएकी आमाले पनि त्यो देख्छिन् उसको हात खुट्टा फत्लक गल्छ वरिपरि मान्छे झुमिएर ढोका खोल्न खोज्दा जिमुनले डुजुनलाई हतखडी लगाउँछ एन्जङको मर्डर चार्जमा उसलाई एरेस्ट गर्छ त्यो घोगी डुजुनले केही बुझ्दैन आमा दौडिँदै उतिर आउँछिन् अथालिँदै चोट त लागेन भनेर सोध्छिन् उसले हातको हतखडी देखाउँछ त्यो गोजाङ्री डुजुन जेलमा छाएको कुकुर बनाएर खेल्दै हुन्छ एउटा पुलिस आएर पेन्ट खोल्न लगाउँछ एप्पल टोक्न दिन्छ र दह्रो कुटेर एप्पल आधी भाँच्छ त्यतिकैमा अरू अफिसरहरू आइपुग्छन् र सोधपुछ सुरु हुन्छ भट्टीमा रक्सी खाएपछि के भयो भन्दै सबै विस्तारमा सोध्न थाल्छन् उसले त्यसपछि म घर गएर सुते भन्छ सुत्नुभन्दा अगाडि के गर्यो भन्दै बयान लिँदै हुन्छन् भट्टीवालीकी छोरीले जिस्काएको कुरा पनि त्यहाँ उल्लेख गरिएको हुन्छ त्यो बारेमा पनि प्रश्नहरू गर्छन् ती मारिने युवतीलाई त्यो रात डुजुनले पछ्याउँदै गरेको कसैले भनेको छ भन्दै पुलिस जीवनले त्यो सोधिरहेको हुन्छ रक्सीले बेसरी मातेको डुजुनलाई केही पनि सम्झना हुँदैन फेरि लासकै छेउबाट उसले खेलाउने गरेको त्यो गल्फको बल भेटिएको हुन्छ पुलिसले डुजुनलाई त्यो देखाउँछ डुजुनले अस्ति पुलिसकोमा बुढाहरूसँग लफडा पर्दा त्यही पुलिसको अगाडि उहीसँग मार्कर मागेर आफ्नो नाम लेखेको त्यो पुलिस अफिसर जिमुनले खुद देखेको हुन्छ त्यो बल लासको छेउबाट भेटिएको हुन्छ जिमुनले म कसैलाई भन्दिनँ तिमीले त्यो केटीलाई किन हत्या गर्यौ भन्दै फकाएर सोध्दै हुन्छ डुजुन अक्क न बक्क परिरहेको हुन्छ पुलिस अफिसर जिमुनले डुजुनलाई सानैबाट चिनेको हुन्छ तिमी त हत्या नै गर्ने गरी त्यति बलियो छैनौ पनि भन्ने अचम्म मानेर हेर्दै हुन्छ डुजुनले खै के बुझ्छ कस्तो भन्यो म बलियो छैन म लास्टै बलियो छु भन्छ इन्टरभ्यू लिने अर्को अफिसरले पनि हत्या गर्न लाइसेन्स चाहिँदैन र यसैले हत्या गरेको भन्दै हुन्छ यहाँ साइन गर भन्दै कन्फेसन पेपर दिन्छन् उसले खै के बुझेर त्यो कन्फेसन लेटरलाई उल्टै पल्टा हेरिरहेको हुन्छ आमाले उसलाई जेलमा भेट्न आएकी थिइन् तिमीलाई कुटे भन्दै आमाले सोध्छिन् उसले एप्पल खाना दे भन्छ आमाले सोध्छिन् तिमीले त्यो कन्फेसन लेटर साइन गरेको छैन उसले भन्छ गरे तिमीले मारेको हो त होइन उसले सहजै उत्तर दिन्छ त्यसो भए किन साइन गरेको त मूर्ख भन्दै कराउँछिन् उसले म मूर्ख होइन भन्दै साह्रो कराउँछ डुजुनलाई त्यो मर्डर केस के हो थाहा छैन तर उसकी आमालाई भने पर्नु पिर परेको हुन्छ जीवनभर माया गरेर हुर्काएको फुल जस्तो छोरा मर्डर केसमा परेको हुन्छ उसको खाना पानी सबै हराएको हुन्छ अफिस सकेर घर फर्किन दर्के पानीमा पुलिस अफिसर जिमुन कारमा चढ्न खोजिरहेको हुन्छ पानीमा भिज्दै बसेकी डुजुनकी आमा देखा पर्छिन् यो दर्के पानीमा उसैलाई कुरेर भिज्दै बसेकी हुन्छन् ऊ पनि गाडीभित्र चढ्छिन् कमिलो नमारेको मेरो अवोध छोरोले मान्छे कसरी मार्छ ऊ निर्दोष छ भन्दै पुलिस अफिसर जिमुनलाई अनुनय विनय गर्छिन् दिनभरिको कामले हत्तो हैरान भएको जिमुन थाकेको हुन्छ सबै प्रमाणहरूले उसै इसारा गरिरहेका छन् हामीले लिएका बयानहरूले पनि सबै त्यही देखाउँछ फेरि डुजुनले पनि कन्फेस गरिसकेको छ यो केस 100% सकियो कुनै आशा छैन भन्छ जिमुनले गलेको आवाजमा बुझाइरहेको हुन्छ त्यो भारी बरसातले गाडीलाई डुबाउन खोजे जस्तै ती वृद्ध महिलाको आँसुको धाराहरूले बाहिर परिरहेको पानीसँग प्रतिस्पर्धा गर्दै हुन्छन् मस्त भिडको बिचमा खचाखच रमितीहरू भरिएको घुइँचो छ जुनलाई कसरी हत्या गरिएको भनेर त्यो ठाउँमा डेमोन्स्ट्रेसन गर्न लगिँदै हुन्छ त्यो प्लास्टिकको गुडियालाई ती मारिने युवती बनाएर
बारे जस्तो गर्न ल्याइएको हुन्छ। डुजुन त्यत्रो भिड देखेर अचम्मित हुन्छ। भिडलाई पछ्याउन नसक्दा पछाडिँदै उठाउँदै उसलाई घटनास्थलमा लगिँदै हुन्छ। कोही हाँस्दैछन्, कोही मोबाइलमा भिडियो बनाउँदैछन्। त्यहाँ उनीहरूको मनोरञ्जन हुँदैछ, रमिता चल्दैछ। प्लास्टिक गुडियालाई डुजुनले ढुङ्गो हानेर पुर्लुक्क टाउको चुडाल्छ। उसकी आमा पनि भिडमा छिन्, चिन्तित छिन्, अन्यलमा छिन्। भट्टीकी ती केटी देखेर उसले माथिबाट हात हल्लाउँदै हाई भन्छ। फेरि प्लास्टिक गुडियाललाई त्यो छतको बरन्डामा राख्छन्। पुलिसले जसो जसो अराउँदै जान्छ ऊ त्यस्तै त्यस्तै गर्दै हुन्छ। फेरि पत्रकारहरूलाई मसला पुगेको छ। हेर्नुहोस् खुङ्खार हत्यारा भन्दै समाचारहरू बनाउँछन्। मानिसहरूको इन्टरभ्यू लिन तछाड मछाड गर्दैछन्। त्यो भिडमा उसकी आमा र आफन्तहरू मिलेर केही पर्चाहरू बाँड्दैछन्। मेरो छोरो निर्दोष छ, सहयोग गर्नु भन्दै अपिल गरेर पर्चा बनाइएको हुन्छ। त्यो पर्चा पनि उनीहरूले बाँडिरहेका हुन्छन्। एउटा विशाल कब्रस्तान देखिन्छ। डाँडा खोपेर मरेका मानिसहरूलाई मिलाएर राखिएको थियो। त्यहाँ सुनसान छ, तल कोही मान्छे हिँडे जस्तो देखिन्छ। ती मारिने युवतीका आफन्तहरू बेहाल भएर रुँदै हुन्छन्। उसको काँच क्रिया चल्दै हुन्छ। ढोकामा कसैको छाया देखेर अचम्म मिसिएको अनुहारले हेर्छन्। डुजुनकी आमाको छाया थियो त्यो। हत्यारा कि आमा किन आइस भन्दै उनीहरूको रगत उम्लिन्छ। सबै मलामीहरूको बीचमा सारो सारो आवाजले मेरो छोरो निर्दोष छ भन्छन्। तपाईँहरूले जे जस्तो सोचे पनि, जसरी बुझे पनि मेरो छोरालाई मभन्दा बढी कसैले चिन्दैन, कसैले बुझ्दैन। मैले हुर्काएकी हुँ। ऊ कमीलाई मार्दा पनि डराउने मान्छे हो। हत्या त उसको लागि परको कुरा हो। उनीहरूले उसलाई लछार पछार पार्छन्। हत्यारा कि आमा, अझ उल्टो होइन भन्छस् भन्दै सबै मलामीहरूले छेकेर कुट्छन्। ती केटीकी अर्ध पागल हजुरआमाले रक्सी छर्केर खेच्छिन्। ती चुरोटे महिलाको थप्पडको आवाजले मानिसहरू केही शान्त हुन्छन्। गोङसुक सहरको नामी लयर हो। ती लयरसँग डुजुनकी आमा भेट्न जान्छिन्। उसको छोरालाई भेटाउन जेल पनि पुर्याउँछिन्। त्यो रात के भयो सबै सम्झेर उहाँलाई राम्ररी भन, उहाँ वकिल हो, हामीलाई मद्दत गर्नुहुन्छ भन्छिन्। डुजुनले दिमागमा औँलाहरू चलाएर घुमाउन थाल्छ, पुरा सम्झिन खोज्छ। ए सम्झे, डुजुन बोल्छ। के सम्झ्यो भन भन्दै आमालाई चाक दिँदै कान ठाडो पार्छिन्। वकिलले पनि ती खाँखा पार्छ। खै के सोचेर उसले अर्कै कुरो गर्छ। जिनले फुटाएको भने मैले फुटाएको होइन भन्छ। उसले उल्टो उल्टो कुरो गरेको सुनेर वकिल छक्क पर्छ। म गर्छु आग्राको कुरा, ऊ गर्छ गाग्राको कुरा भन्दै वकिल किस्स पर्छ। पख भन्दै वकिलले भन्छ। त्यहाँ अनौठो धुन बजिरहेको हुन्छ। वकिलले केही गर्छ होला भने जस्तै त्यो अनौठो धुन हुन्छ, त्यस्तै म्युजिक बजेको हुन्छ। तर त्यो त वकिलको मोबाइलको कलर ट्युन पो हुन्छ। मिस्ट्री सल्भ गर्दा बज्ने घन्टीको कलर ट्युन हुन्छ। वकिलले फोन रिसिभ गर्छ। अफिसबाट बोलाए भन्दै यो बोलाएको पछि के लाग्नु भन्दै मनमनै सोचेर बाटो लाग्छ। देशकै नामी वकिल बिजी हुन्छ। डुजुनसँग आमाले भन्दै हुन्छन्, बेस्ट फ्रेन्ड जिन्ताई एकपटक पनि भेट्न आएको छैन भन्दै डुजुनले भनेको आमाले सुन्छिन्। त्यो झगडा परेको दिन तिमी र जिन्ताईसँगै थियो कि थिएनौ, उसलाई त्यो बलको बारेमा थाहा थियो भन्दै जुनसँग प्रश्न गर्छिन्। उसैले त थानामा मेरो नाम लेख्न भनेर मार्कर दिएको थियो भन्छ। आमालाई बिजुली चम्की झैँ चम्किन्छ। आतिन्दै एउटा सिँढी चढ्दै हुन्छन्। त्यो वकिलको अफिस हुन्छ। रिसेप्सनले आउनु भएको छैन भन्छन्। गाडी त बाहिर छ त भन्दा अर्कै गाडी लिएर जानुभयो भन्दै टाढ्ने नियतले जवाब दिन्छन्। त्यतिकैमा त्यो वकिल त्यहाँ देखा पर्छ। ऊ सँगसँगै जान खोज्छिन्। छेउको अर्को सहायक वकिलले समातेर आफ्नो अफिसमा लान्छ। आमाले उसको साथी जिन्ताईको बारेमा अनुसन्धान गर्नुपर्ने कुरा राख्छिन्। उसले भन्छ सबै हुन्छ, तर पैसा चाहिन्छ पैसा। पैसा बिना हावा पनि चल्दैन यहाँ भन्दै उसले पैसा माग्छ। बिना पैसा केही हुँदैन। घर घर आमाले चप्पा चप्पा खोजेर पैसा निकाल्छिन्। जिन्ताईलाई फोन गर्दा भोइस म्यासेज मात्र सुनिन्छ। ऊ कतै टाढा गएको हुन्छ। उसले कल उठाउँदैन। उसले इमर्जेन्सी पर्यो भने यो नम्बरमा कल गर्नु भन्दै एउटा भोइस म्यासेज छोडेको हुन्छ। त्यही नम्बरको आधारमा लोकेसन पत्ता लगाएर पहाडको छेउको एउटा सुनसान ठाउँमा पुलको छेउमा एउटा घर पत्ता लगाउँछिन्। सुनसान ठाउँमा एउटा पुरानो पुल छेउमा एउटा घर हुन्छ। बिस्तारै त्यो घरमा छिर्छिन्। ढोका बिस्तारै खोलेर हेर्दा त्यहाँ कोही हुँदैन। सुटुक्क भित्र पस्छिन्। सबै चिज वस्तुहरूलाई होसियारी पूर्वक ध्यान दिएर हेर्छिन्। आर्मीको फोटो, आर्मीको ट्यागहरू र साइन्टिफिक इन्भेस्टिगेसन कसरी गरिन्छ भनेर त्यहाँ एउटा किताब पनि हुन्छ। हत्या भइसकेपछि साइन्टिफिक इन्भेस्टिगेसन कसरी गरिन्छ, कुन तरिकाले गरिन्छ, कस्ता कस्ता कुराहरूलाई प्रमाण मानिन्छ, त्यसको किताब हुन्छ। त्यो किताब उसले पढ्दै गरेको हुन्छ। आधी पढेर त्यतिकै राखेको हुन्छ। आल्नाको पर्दा हटाएर कपडाहरू ध्यानपूर्वक हेर्छिन्। त्यहाँ केही अनौठो चिज थियो। खल्तीबाट प्लास्टिकको पन्जा निकालेर लगाउँछिन्। त्यो गल्फ स्टिक हुन्छ। त्यसको टुप्पोमा रगत जस्तो केही रातो लागेको हुन्छ। त्यो निकाल्दै गर्दा बाहिर ढोकामा कोही आएको आवाज सुनिन्छ। ती बुढी आमा आल्नाको पर्दा तानेर त्यही भित्र लुक्छिन्। चियाएर हेर्दा ती भट्टी पसलेकी साउनेकी छोरी हुन्छन्। एकछिनमा जिन्ताई पनि त्यो घरमा देखा पर्छ। त्यो सुनसान एकान्त ठाउँमा रहेको घरमा उनीहरू दुईजना मात्र हुन्छन्। ऊ पनि जुत्ता खोलेर भित्र पस्छ। यौन आतुर भएर उसले ती युवतीको लुगा खोल्न थाल्छ। त्यसपछि उनीहरू लुगा खोलेर यौन कार्यमा लिप्त हुन्छन्। त्यहाँ लुकेकी उसकी आमाले सबै क्रियाकलापहरू देख्छिन्। ती जवान युवा युवतीहरू यौन क्रियामा मस्त हुँदै गर्दा ती आमै भने बाहिर कसरी निक्लिने भनेर हेर्दै हुन्छन्। बाहिर निस्किन उसलाई अप्ठ्यारो परिरहेको हुन्छ। उनीहरू देखे भने जे पनि हुन सक्थ्यो। एकछिनमा ती दुवैजना फत्रक गलेर निदाउँछन्।
आमै बिस्तारै होसियारी पूर्वक गल्फ स्टिक बोकेर बाहिर निस्किन्छिन्। खुसुको गरेको काम तमाम हुन्थ्यो। एकदमै चनाको भएर उनीहरू माथिबाट बोतलहरू नाक्दै हुन्छन्। बोतल लडेर पानी पोखिन्छ। जिन्ताईलाई त्यो पानीले छुन लागेको हुन्छ। पानी हल्का छुन्छ तर उसले केही पनि चाल पाउँदैन। आमै बिस्तारै सास रोकेर बाहिर निस्किन्छिन्। जिन्ताई पनि सँगसँगै निस्किन्छ। बुढियामा घरमुनिको घाइमा लुक्छिन्। गल्फ स्टिकको टाउको जहाँ रगत लागेको हुन्छ प्लास्टिकको पन्जालाई ओढाएर हिँड्दै हुन्छन्। पानी पर्नको लागि गड्याङ गुडुङ गर्दै हुन्छ। त्यो गल्फ स्टिक बोकेर सिधै थानामा पुगेर त्यो गल्फ स्टिक देखाउँदै जिमुन खोइ भन्छन्। सबैले गल्फ स्टिक बोकेर हान्न पाएका हो भन्दै हेर्दै हुन्छन्। आमैको लुगा भिजेर पानी चुहिँदै हुन्छ। अर्को दिन जिन्ताईलाई त्यहाँ बोलाइएको हुन्छ। मोबाइलमा खिचेको भिडियोहरू पुलिसले हेर्दै हुन्छ। ती पुलिसहरूले गल्फ स्टिकमा लागेको रगत निकालेर हेर्छन्। त्यो खासमा लिपस्टिक हुन्छ। आमैले प्लास्टिकको पन्जा खोलेर पानीमा भिज्दै भिज्दै घर जान खोज्छिन्। अफिसर जिमुनले छाता दिन खोज्छ तर त्यो नलिकिन ऊ सरासर हिँड्छिन्। अगाडिबाट फोहोर उठाउने ठेला हिँड्दै हुन्छ। त्यो ठेलामा पुरानो छाता पनि हुन्छ। उसले झिकेर ओढ्छिन्। त्यो छाता ठिकठाकै हुन्छ। बोलाएर छाताको 200 दिन्छिन्। त्यो अनौठो अनुहार भएको मान्छेले एउटा नोट मात्र लिन्छ। आमैले त्यो अनौठो मान्छेलाई एक झलक हेर्छिन्। त्यो मान्छेले पैसा फिर्ता दिएको देखेर त्यो पैसा गोजीमा हालेर हिँड्छिन्। यो अनौठो अनुहारलाई तपाईँहरूले याद गर्नुहोला। एउटा गाडी आएर छेउमा रोक्छ। त्यो त्यही वकिलको सहयोगीको गाडी हुन्छ। तपाईँलाई वकिलले भेट्न खोज्नु हुँदैछ। केही बेरमा उनीहरू वकिलकोमा हुन्छन्। त्यो वकिल रक्सी अगाडि राखेर तरुणी केटीहरू च्यापेर बसेको हुन्छ। उसँग सँगै मातेर लडेका सहरका नामी मान्छेहरू हुन्छन्। दायाँ बायाँ केटी राखेर ड्रिङ्क्स बनाउँछ र एक गिलास आमैलाई पनि दिन्छ। वकिलले तिम्रो छोरा मानसिक रूपमा रोगी छ, उसले खासमा 15 वर्षको सजाय हुन सक्छ, तर मानसिक रोगी छ भनेर हामीले मुद्दा लड्यौँ भने यो मुद्दा हाम्रो हातमा आयो भने उसले 4 वर्ष मात्र सजाय पाउने व्यवस्था मिलाउन सक्छु। त्यो पनि जेल बस्नु पर्दैन। रोगी भएका कारण म हस्पिटलमा राख्ने व्यवस्था मिलाउँछु तर पैसा चाहिँ खर्च हुन्छ। मातेर लडेका उसका साथीहरू एउटा डाक्टर हुन्छ जसले रिपोर्ट बनाउन सहयोग गर्न सक्छ, अर्को जज हुन्छ जसले उसैको लागि फैसला गर्न सक्छ। पैसा मात्र निकाल, म सबै मिलाउन सक्छु भन्दै त्यो वकिल मातेर केरोके माइकबाट सबै भन्दै हुन्छ। आमैले मेरो छोरो निर्दोष छ मात्र भनिरहेकी थिइन् तर मातेर हल्ला गर्दै गरेको वकिलले केही सुन्दैन। घर पुग्दा जिन्ताई उसैको घरमा हुन्छ। मलाई किन शङ्का गरेको भन्दै उसले भन्दै हुन्छ। मलाई झुटो केस किन हालेको भन्दै दग्दी दिन्छ। त्यसको बापत उसले केही पैसा माग्छ। आमैले डराउँदै केही पैसा झिकेर दिन्छन्। उसले त्यो पैसा गोजीमा हाल्छ। अब जिन्ताईले केही बेर त्यहाँ गफ गर्छ। आमैलाई कसरी छोरा निकाल्ने भनेर सबुतहरू सङ्कलन गर्न भनेर हिन्सहरू दिन्छ। अब तिमीले ती केटी को थिइन्, कहाँबाट आइन्, यस्तो कुराहरू पत्ता लगाऊ भन्दै सिकाउँछ। त्यो गाउँले देख्ने गरी त्यो लास किन माथि राखियो भन्दै उसले विभिन्न कुराहरू सिकाउँछ। कसरी हत्याको जडसम्म पुग्न सकिन्छ उसले हरेक बारीकी कुराहरू सिकाउँछ। शङ्का लाग्ने हरेक मान्छे माथि शङ्का गर र उसलाई राम्ररी जाँच, शङ्का लागेको छ भने मलाई पनि जाँच गर भन्दै हुन्छ। उसले त्यही किताबको आधारमा अनुसन्धान गर्ने तरिकाहरू सिकाउँदै जान्छ। उसले यसरी सिकाएको निकै स्ट्रेन्ज लाग्थ्यो। उसले किन सिकायो होला, तपाईँले फिल्मको अन्तिममा बुझ्नुहुनेछ। उसले सिकाए अनुसार आमैले हत्या गरेको ठाउँमा जान्छिन्। गएर हेर्दा साँच्चै नै त्यो लास पुरै गाउँले देख्ने गरी राखिएको हुन्छ र कारण के हुन सक्छ भन्दै राम्ररी सोच्न थाल्छिन्। जिन्ताईले आमैलाई केही हिँड दिन्छ सबुत खोज्न र असली अपराधी पक्राउ गर्न। गहभरि आँसु लिएर भोलिपल्ट छोरो भेट्न जान्छिन्। छोराबाट केही हिन्स पाइन्छ कि भनेर उसलाई केही सम्झिन भन्दै हुन्छन्। उनले सोधेको सोधै गर्छिन्। उसले केही सम्झन सक्दैन। एक त उपरै माथेको हुन्छ, फेरि मानसिक अवस्थामा कमजोर डुजुनलाई कुनै आशा थिएन। धेरै पैसा माया कारण लयर पनि छोडिदिएकी हुन्छन्। दर दरको ठोकर खाँदै छोरोलाई निर्दोष साबित गर्न सकिन्छ कि भन्दै प्रमाणहरू खोज्न थाल्छिन्, सोधपुछ गर्न थाल्छिन्। घरको भित्तामा ती मारिने युवतीको फोटो र केही समाचारहरू टाँसेकी हुन्छन्। मानव उनी कुनै डिटेक्टिभ हुन्। आफ्नो प्राणप्रिय छोरा निर्दोष साबित गर्न मानिसले आपत पर्यो भने जे पनि गर्न सक्छ। अकुपङ्क्चरमा उपचार गर्नेहरूबाट ती युवतीको बुबाबारे थाहा हुन्छ। अर्की आइमी लिएर भागेको हुन्छ उसले। घरमा सबैले हेप्थे ती युवतीलाई। उसका गाउँका केटाकेटी स्कुलेहरूबाट केही थप कुराहरू जोडिन्छ। बोयफ्रेन्डहरू बारे उसका धेरै बोयफ्रेन्ड थिए भन्दै ती केटाकेटीहरूले भन्दै हुन्छन्। उसको मनपर्ने खाना राइस केक भन्दै ती बुढाहरू गलल हाँस्छन्। कडीबाट कडीहरू जोडिँदै जान्छ। सबैको कुराहरूबाट ती युवतीको एउटा विस्तृत चित्र निर्माण गर्ने प्रयास गर्दै थिइन्। मानव कुनै पुलिस इन्भेस्टिगेसन गर्दै थिइन्। डुजुनले पछाडिबाट अलिअलि देखेको थियो। ब्याकप्याक बोकी थिइन्, एक्लै थिइन्। गार्डको नजर बचाएर हत्केलामा त्यो कुराहरू टिप्दै हुन्छन्। जेलमा कैदीहरू घाम ताप्दै हुन्छन्। डुजुन टाउकोमा हात राखेर कुराहरू सम्झिन खोज्दै हुन्छ। अर्को कैदीले उसलाई जिस्काउने नियतले डुजुनलाई गति छाडा भनिदिन्छ। डुजुनको पारो तात्छ, उसको रिसको सीमा नाग्छ। डुजुनले अक्षयकी कान्छ, दुवै बीच हाना हानुहुन्छ। भोलिपल्ट आमाले मुख फुटेको डुजुनलाई झगडा नगर, तिम्रो कारणले पहिलेदेखि नै टेन्सन छ भन्छन्। मैले सम्झिँदै गर्दा आफै आएर तिनीहरू निउ खोजे, त्यस्तालाई गाँडमा लात नहाल्न के गर्नु, पूजा गर्नु भन्दै हुन्छ। डुजुन 5 वर्षको हुँदा उसकी आमाले दुवैले आत्महत्या गर्ने नियतले डुजुनलाई विष खुवाएकी थिइन्। त्यही विषको प्रभावले आज अपाङ्ग भएको हुन्छ। डुजुनले सम्झिने क्रममा त्यो 5 वर्षको घटना याद गरेको हुन्छ। उसको कुरा सुनेर उसकी आमालाई ट्रिगर हुन्छ। उसलाई असहाय हुन्छ। आफ्नै कारणले छोरो यस्तो भएको भनेर उसलाई भित्रभित्र पश्चाताप भइरहेको हुन्छ।
फेरि डोजुनले पनि त्यही कुरा गर्दा उसलाई निकै अप्ठ्यारो हुन्छ। उसलाई भित्रभित्र अप्ठ्यारो भएर आउँछ। ऊ निकै बेर त्यहाँ हल्ला गर्छिन्। पुलिस आएर छुट्याएर जान्छ। डोजुनले पनि अब तिमीले मलाई भेट्न आउनु पर्दैन भन्दै गाली गर्छ। उसकी आमा रुँदै बसमा बसेकी हुन्छन्। जीवनको एउटा मोडमा विक्षिप्त बनेकी डोजुनकी आमाले बच्चासँगै आत्महत्या गर्ने प्रयास पनि गरेकी थिइन्। बसमा उसलाई के सम्झनाहरूले पछ्याइरहन्छ। खोला छेउको त्यो एक्लो रुखलाई पर पुगुन्जेल हेरिरहन्छन्। घर पुगेर सिँढी माथि कोठाबाट केही निकाल्दै हुन्छन्। त्यो आधा च्यातिएको डोजुनको फोटो हुन्छ। फोटो स्टुडियोमा पुगेर त्यो फोटोलाई करेक्सन गर्न र ठुलो बनाउन दिन्छन्। ती फोटो स्टुडियोको महिलासँग उनीहरूले विष पिउँदा पनि नमरेको कुरा गर्दै थिइन्। विष पिएपछि तीन दिनसम्म निकै बिरामी भएका थियौ भन्ने कुरा गर्छिन्। ती स्टुडियोकी महिलासँग फोटो बनाउँदै मनका बहहरू पोख्दै थिइन्। ती फोटो बनाउने महिला बोल्दा बोल्दै केही बेर रोकिन्छन्। उसलाई केही सम्झना हुन्छ। दुईवटा स्कुलले केटीहरू त्यो स्टुडियोमा पर्दा उगारेर भित्र छिर्छन्। उसले अनुहारको दाग हटाएर फोटो बनाउन दिएकी थिइन्। अनुहारमा भएको फोटोको दाग हटाएर ऊ खुसी भएकी थिइन्। उसलाई सम्झना हुन्छ। उसँगै आउने अर्की केटी त्यही मारिने केटी थिइन्। त्यो केटीको बोल्दा बोल्दै नात्री फुट्छ र रगत बग्न थाल्छ। उसले पुराना कुराहरू सम्झिन प्रयास गर्दै हुन्छन्। त्यो अनुहारमा दाग हुने केटीले रुमाल निकालेर रगत पुछिदिन्छन्। सधैँ रगत आउन थाले डक्टर नदेखाउने भन्दै हुन्छन्। उसले होस् कि खर्च गर्नु भन्दै नाक थुन्दै जवाब फर्काउँछिन्। फोटो एडिट गर्दै गरेकी ती महिलाले सबै घटना सम्झिँदै हुन्छन्। अनुहारमा ठुलो दाग भएकी केटीसँग आउने ती हत्यामा मारिने केटी थिइन्। उसकी साथी हुन्छन् ती। डोजुनकी आमाले स्कुलको लुगाको आधारमा स्कुल पत्ता लगाउँछिन् र ती अनुहारमा दाग भएकी केटी खोज्न थाल्छिन्। नभन्दै ती भट्टीवालीकी छोरीसँग ऊ देखा पर्छिन्। फोनको बहाना बनाएर उनीहरूको कुरामा मिसिन पुग्छिन्। तपाईँको फोन बनाइदिन सक्छ भन्दै ती भट्टीवालीकी छोरी भने बस चढाइ जान्छिन्। अब ऊ र अनुहारमा दाग भएकी युवती मात्र हुन्छन् त्यहाँ। उसले के बिग्रेको बहानामा फोन बनाउन दिन्छिन्। डोजुनकी आमाको फोन बनाउँदै मारिने युवती एनजी बारे कुराहरू गर्न थाल्छन्। उसले अस्ति मैले एनजीको फोन बनाउँदै थिएँ भन्छन्। उसले छेउको पसलबाट प्याड ल्याउन लगाउँछिन्। फोन उनीलाई दिएर डोजुनकी आमा प्याड लिन भनेर जान्छिन्। त्यो प्याड लिएर आउँदा टेबल खाली हुन्छ। खोलेको मोबाइल त्यतिकै टेबलमा हुन्छ। वरपर खोज्दा खोज्दै के पर के स्कुलले केटाहरूले उसलाई टर्चर गर्दै के सोध्दै हुन्छन्। धारिलो छुरी निकालेर अनुहारमा समातेर एनजीको फोनले भन्दै धम्काउँदै हुन्छन्। आमैले परबाट लुकेर हेर्दै हुन्छन्। अनुहार काट्ने लाग्दा आमैले बोतल फ्याँकिदिन्छन्। छेउको मान्छे त्यतै मोडिन्छ। त्यो मान्छेले त्यो घटना देख्छ। छेउमा गएर के गरेको भन्दा ती युवतीले भाग्ने मौका पाउँछिन्। उनीहरू वाल नाघेर भाग्छन्। यसैले आफैले के हिन्ट्सहरू भेट्दै जान्छन्। एक बन्डल पैसा जुनलाई दिँदै तिमीले मलाई सहयोग गर भन्छन्। उसले पैसा गोजीमा हाल्छ र आज घटना सबै जुन ताईलाई सुनाउन थाल्छिन्। उसले दौडिँदै गएर ती केटालाई समात्छ र कुर्छ। एनजीको फोन किन खोजेको, राज के हो भन्दै झापड हान्छ। के छ एनजीको फोनमा, उसले प्रश्न गर्छ। निकै कुटेपछि उनीहरूले मुख खोल्छन्। ती युवतीले राइस केकमा यौन सम्पर्क गर्थिन् भन्छ। उसले पैसा लिँदिनथे, बरु राइस केकमै काम हुन्थ्यो भन्दै हुन्छ। उसले त्यसै सम्पर्क गर्ने हरेक केटाहरूसँग फोटो र भिडियो बनाएकी हुन्छन्। त्यही कारणले आफू पनि फसिन्छ कि भन्दै त्यो फोटो र भिडियो डिलिट गर्न उनीहरूले फोन खोजिरहेका हुन्छन्। एक एक गरेर सबै बक्छन्। त्यो हत्याराको फोटो पनि पक्कै मोबाइलमा हुनुपर्छ भन्दै डोजुनकी आमाले भन्दै हुन्छन्। त्यो कुटाई खाने केटाले हाँस्दै डोजुनले कट्टु पनि देखेन होला, त्यही चाहिँ फस्यो भन्दै खित्का छोडेर हाँस्छ। उसकी आमाको पनि कुरा सुनेर रिस उठ्छ। जुन ताईले डरो लात हानेर उसको दाँतहरू झारिदिन्छ। उता जेलमा पनि डोजुनलाई याद आउँछ। याद आएर उसले आमा आमा भन्दै कराउँदै हुन्छ। मारिने युवती एनजीको घरमा डोजुनकी आमा फोन खोज्दै पुग्छिन्। एनजीकी पागल हजुरआमालाई केही पैसा दिएर फोन फकाएर माग्छिन्। कसैलाई नदिकिन लुकाएर राखेको मोबाइल फोन पैसा देखेर चामलको डब्बाबाट मोबाइल निकालेर दिन्छिन्। चामलको डब्बामा फोन गाडेर राखेकी थिइन्। एनजीले ती सबै केटाहरूको फोटो लिएकी थिइन् ज जसले उसँग यौन सम्पर्क राखेका थिए। भोलिपल्ट आमाले सबै फोटोहरू एक एक गरेर डोजुनलाई देखाउँदै हुन्छन्। डोजुनले बुढो मान्छे भन्छ। त्यहाँबाट हेरेर उसले बुढो मान्छेको फोटो देखाउँछिन्। त्यो त्यही फलाम टिनावालाको फोटो हुन्छ। त्यो फोर टिप्ने त्यही मान्छे हुन्छ जसको छाता लिँदा उसले एउटा नोट फर्काइदिएको थियो। सुनसान ठाउँमा उसको घर फलाम टिना थुपारेको ठाउँमा हुन्छ। एक्लै सुनसान ठाउँमा फोहोर र हिलै हिलो हुँदै घर पुग्छिन्। वरपर मान्छे त के चरो मुसो पनि थिएन। ग्रिज र पेट्रोल भरिएको ठुलो मेसिन खोल्दै हुन्छ त्यो मान्छे। त्यहाँ निकै अँध्यारो हुन्छ। किन आएको भन्दै उसले सोध्छ। कुनै सामाजिक संस्थाबाट आए कि तिम्रो स्वास्थ्य उपचारको लागि भन्दै ढाँटिदिन्छन्। म स्वास्थ्य सेवा दिन्छु तिमीलाई भन्दै अक्युपङ्क्चर पनि देखाउँछिन्। त्यसपछि त्यो मान्छे बोल्न तयार हुन्छ। उसले त्यो हत्या मैले प्रत्यक्ष देखेको छु, त्यसैले मन ठिक छैन भन्छ। आमाको कान ठाडा ठाडा हुन्छन्। कस्तो हत्या, जिज्ञासु भएर सोध्छिन्। त्यो सहरको नामी हत्या। उसले हत्या भएको रात सम्झिन्छ। हत्या भएकै घरमा कोही नबस्ने हुँदा उसले राति बस्ने ठाउँ बनाएको हुन्छ। बुढो राति सुत्न तयारी गर्दै हुन्छ। घरको त्यो दुलोबाट उसले एन्जीलाई देख्छ। सँगसँगै डोजुनले पनि पछ्याउँदै हुन्छ। मातेको डोजुनले एन्जीलाई रोक्न खोज्दै हुन्छ। केही बेर एन्जी रोकिन्छे। एउटा ठुलो ढुङ्गोले पर हानेर डोजुनलाई खेद्न खोज्छे। त्यो ढुङ्गा डोजुनको छेउमा आएर झर्छ। उसले त्यो ढुङ्गालाई केही बेर हेर्छ।
जाउँ कि फर्किउँ गर्दै ऊ दोमन हुन्छ। त्यो बुढोले दुलोबाट देखेका सबै घटनाहरू भन्दै हुन्छ। रुजुन त्यहाँबाट जान लागेको हुन्छ। एन्जीले उसलाई रोक्छिन्। एन्जी उसकी हजुरआमा जस्तै मानसिक रूपमा विक्षिप्त थिइन्। के भन्दै गर्दा रुजुनलाई अति नै रिस उठ्ने शब्द उसको मुखबाट निस्किन्छ। कति छाडा यही शब्दले गर्दा उसको बारम्बार झगडा परिरहेको हुन्छ। उस त आज पनि अति रिस उठ्छ। रुजुन झनक रिसाएको त्यो बुढोले सबै हेर्दै हुन्छ। रुजुनले रिसको सुरमा त्यही ढुङ्गा टिप्छ। पछाडिबाट टाउकोमा ढुङ्गाले बजार्छ। एन्जी पुर्लुक्क त्यही ढल्छिन्। के गर्ने भएर डुजुनले हरकत गर्छ। बौला पारामा मोबाइल निकाल्दै हाल्दै गर्छ। निकै बेर उठाउन खोज्छ। नउठेको देखेर रास्ता घिसार्दै सिँढी माथि लैजान्छ। बल गरेर तान्दै हुन्छ। बुढोले भन्दै हुन्छ छतमाथि राखिदिँदा सबैले देख्छन् र उसलाई उठाउँछन् भन्ने जुनलाई लागेको हुन्छ। सबै कुरा ध्यानपूर्वक सुन्दै गरेकी आमाले डुजुनले हत्यारा हो भनेको कुरा प्रत्यक्ष देखेको मान्छेबाट सबै कुरा थाहा पाउँछिन्। अचानक कराउन थाल्छिन्। तैँले देखेको गलत हो ढाँट्दैछस् तैँले भन्दै हुन्छन्। हत्या गरेपछि उसले यस्तो गर्यो भन्दै टाउकोमा हात राखेर देखाउँछ। उसको छोराले बारम्बार गर्ने हरकत उसले गरेर देखाउँदै हुन्छ। त्यो देखेर फत्लक गलेर भुइँमा ढल्छिन्। म अब पुलिसलाई भनिदिन्छु भन्दै त्यो बुढोले फोन खोज्न थाल्छ। डुजुनकी आमाले अनुसन्धान हुँदैछ, ऊ छुट्ने अझै चान्स छ, फोन नगर भन्दै हुन्छन्। हत्यारा डुजुन नै हो, मैले प्रत्यक्ष देखेको भन्दै ऊ छुट्नु हुँदैन भन्दै हतार गर्दै फोनतर्फ बढ्छ। फोन गर्दै गर्दा ती बुढीले पछाडिबाट मार्तोलले हानेर ठहरे पार्छिन्। बुढो पुल्टुक्क ढल्छ। ढलेको बुढोलाई रोपेको रोपै गर्छिन्। रगत उसको मुखभरि छरिन्छ। डुजुन नै हत्यारा हो भन्ने त्यो प्रत्यक्षदर्शी बुढोलाई निर्मम हत्या गरिदिन्छन्। उसको लासभरि छेउको मोबिल सबै पोखिन्छ र तेल घरभरि फैलिन्छ। हत्या गरिसकेपछि उसको होस फर्किन्छ। त्यो लास देखेर कराउन थाल्छिन्। के गर्नु के नगर्नु हुन्छ। मुखमा लतपतिएको रगत पुछेर कागजको मुठो बालेर तेलै तेल फिजिएको त्यो घरमा आगो झोसिदिन्छन्। घरको एक एक कुनामा आगो सल्काइदिन्छन्। त्यो ठुलो मोबिलको भाँडोमा एकैपल्ट आगो झोसेर निस्किन्छन् र बिस्तारै त्यो घर खरानी हुने गरी डढ्छ। घरसँगै त्यो बुढोको लास पनि खरानी हुन्छ। केही पनि बाँकी रहँदैन। जङ्गलको बाटो भएर लुक्दै घर फर्किन्छन्। हिँड्दा गलेर रुखमुनि निकै निदाउँछिन्। एउटा उराट लाग्दो काँच घारी पुगेर टक्क अडिन्छिन्। उसको मनमा बजेको त्यो धुनसँगै अनौठो नाच नाच्न थाल्छिन्, जुन नाच फिल्मको सुरुमा देखाइएको छ। फिल्म सुरु यही अनौठो नाचबाट भएको थियो। यो एक प्रकारको बौला नाच थियो। घर पुगेर चरक चरक जडीबुडी काट्दै गर्दा ढोकामा पुलिस देखा पर्छ। हत्याबारे सबै थाहा पाए भने उनलाई लागिरहेको हुन्छ। त्यो पुलिस छेउमा आउँछ र भन्छ, आमा हामीले असली हत्यारा पत्ता लगायौं। आमै तीन छक्का पर्छिन्। जेपी भने कुनै केटाको सर्टमा लागेको एनजीको रगत त्यसको फोरेन्सिक जाँच गर्दा त्यो रगत एनजीकै हुन्छ। त्यो गल्फ बोल भन्दा सर्टमा लागेको रगत बढी प्रमाणिक हुन्छ, बलियो सबुत हुन्छ भन्दै ती पुलिसहरूले भन्दै हुन्छन्। त्यही कारण जेपी भन्ने केटा पक्राउ परेको हुन्छ। त्यो खुङ्खार हत्यारा देखाउन डुजुनकी आमालाई लिएर जान्छन्। त्यो एउटा सुस्त मनस्थितिको अबोध जेपी हुन्छ। त्यो देखेर डुजुनकी आमा डाँको छोडेर रुन्छिन्। तिम्री आमा खै भन्दै डाँको छोडेर रुन्छिन्। डुजुन जेलबाट छुट्छ। प्लास्टिकको झोलासँग खेल्दै जाँदै गर्दा जिन्ताई देखा पर्छ। उसकी गर्लफ्रेन्ड केक लिएर आउँछिन्। उनीले त्यो केक काट्छन्। अलि पर गाडीमा जाँदै गर्दा फोहोर टिप्ने मानिसको घर जलेर ढलेको हुन्छ। त्यो देखेर केही बेर उनीहरू त्यहाँ रोकिन्छन्। आमा छोरा खाना खाँदै हुन्छन्, तर पहिले जस्तो खाना खुवाउँदिनन्। ऊ आफ्नै सुरमा खाँदै हुन्छन्। राति सुत्दा पनि उसको आँखा खुल्लै हुन्छन्। बुढा बुढीहरू तीर्थ गर्न लागेका हुन्छन्। आमै पनि त्यो टुरमा मिसिएकी हुन्छन्। डुजुनले बाटोको खाना भनेर टन्ने खाना किनेर ल्याएर दिन्छ। एउटा कुरा बिर्सेछु भन्दै त्यो एक्युपन्चर गर्ने सुईको डब्बा दिन्छ। उसले डढेको घरमा भेटेको भन्छ। त्यो फोहोर टिप्ने मानिसको घरमा त्यो लिँदै गर्दा उसलाई रिङटा चल्छ। त्यहाँबाट उठेर बस्तीर हिँड्छिन्। उसको टाउको रन्थ नै रहेको हुन्छ। सबै रमाउँदै नाच्दै गर्दै गर्दा डुजुनकी आमा एक्लै टोलाएर बसेकी हुन्छन्। ती सुईहरूबाट एउटा सुई निकाल्छिन्, तिग्राको नसामा रोप्छिन् र त्यो पीडासँगै उठेर नाच्न थाल्छिन्। बौला नाच नाच्दै गर्दा ब्लर फुटेजसँगै फिल्मको यही अन्त्य हुन्छ। यो फिल्म बडो कम्प्लिकेटेड छ। धेरै कुराहरू अनुत्तरित छाडिएका छन्। दर्शकलाई आफै सोच्न बाध्य पार्छ। धेरै हिन्सहरू छन् फिल्ममा आफै बुझ्नको लागि भनेर। एउटा एब्स्ट्रेक आर्ट जस्तै जिन्ताई सबैभन्दा शङ्कास्पद व्यक्ति हो मेरो नजरमा। उसले पढिरहने त्यो इन्भेस्टिगेसनको बुक सबुत प्रमाणहरूबाट पुलिसले कसरी पक्रिन्छ भन्ने किताब, फेरि जेपी मानसिक रूपमा सही नभएको व्यक्ति कसरी उसको सर्टमा एनजीको खुट भेटियो, अर्को प्रश्न त्यो फोर टिप्ने बुढोको फोटो कसरी एनजीको मोबाइलमा आयो, त्यो बुढोले प्रश्न कथा भनेको छैन, उसले दुलोमा च्याएर हेरेको कुरा भनेको छ, फेरि त्यो सुनसान एक्लो घरमा बुढो मात्र सुतिरहेको ठाउँमा एनजी किन जाँदै थिइन्, जेलबाट छुट्दा जिन्ताईले किन केक काट्छ, यस्ता धेरै प्रश्नहरूलाई अनुत्तरित छाडेर फिल्म सकिएको छ। यो फिल्म हेर्दा तपाईँलाई एकछिन पनि अल्छी लाग्दैन, अब के होला भन्ने मनमा लागिरहन्छ। फिल्म दामी छ। ल त अर्को फिल्ममा भेट्ने बाचा सहित हाम्रो एबिसिडी त छँदैछ। आजको लागि बिदा हुन्छु। नमस्ते। छेउको सब्सक्राइब बटन त थिच्नु भएको छ नि। बाई।